हेलो गाइज, गुड मर्निङ, नमस्ते। म अहिले यतिखेर मिनिदा माचिदा भन्ने ठाउँमा छु। मिनिदा माचिदा भन्ने ठाउँबाट हो। म अहिले यतिखेर विजय पौडेलको घरमा छु, है, पौडेलतिर छु। र आजको यात्रा हाम्रो, विजय कहाँ आज यात्रा हाम्रो टोपु स्क्वायरतिर हुँदैछ, जसमा अब आज मलाई घुमाउनको लागि अमूल्य समय निकालेर विजय पौडेल जाँदैछ। विजयले यो गाडी पनि ल्याएर आइसकेको छ, यहाँ भाडामा गाडी पाउँछ है। विजय पौडेल आफ्नै ड्राइभ गरेर मलाई लाँदैछ। आज यात्रा हाम्रो हुँदैछ गाइजहरू, होइन। अब हामीले यहाँ सर्वा गरेर जीवन सानीलाई रिसिभ गर्नेछौँ। जीवन सानी हुँ मामाको बसेको छ भने म हिजो विजय पौडेलकोतिर आएको छु। आज सर्व विजयले अब कता कता हुन्छ सर्व घुमाउनेछ गाइजहरू। ल, बिचमा म भिडियो क्लिप बनाउने छु गाइज। हेलो गाइज, हाम्रो यात्रा सुरु भइसकेको छ है। अब हामी यहाँबाट ठ्याक्क जीवन सानीलाई रिसिभ गर्न जाँदैछौँ। त्यसपछि रिसिभ गरेर हामी कुन ठाउँ, के ठाउँ अरे? हामी त तोचुकी, हामी चाहिँ तोबु ओल्ड स्क्वायर, विश्वको चर्चित ठाउँहरू भएका सबै देशका, यस्तै अब टोकियोको स्टेसनदेखि लिएर अम्बिकाको अब टावरहरूदेखि लिएर सबै देशका टावर, त्यो ठाउँमा जाँदैछौँ। आज विजय हामीलाई लगेर जाँदैछ, लाग्छ 3-4 घन्टै लाग्छ, 4 घन्टा यात्रा आज धेरै लामो छ। अब धेरै भयो कि होइन, 2-3 बजीसम्म पुग्यो भने हामी 5 बजीसम्म पुग्छ। हाम्रो साला भेनाको यात्रा सुरु भइसकेको छ गाइस, होइन। अब यहाँबाट यात्रा सुरु भइसकेको छ, अब हामी निरन्तर निस्किँदै नन स्टप जाँदैछौँ गाइजहरू है। सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु गाइजहरू। हेलो गाइज, हाम्रो टोलीसँग भेट भइसकेको छ है। भन्जा हेर्नु न, हजुर है, भान्जा जीवन सानीसित भेट भइसकेको छ। हाम्रो यात्रा हाम्रो निकै टाढाको छ, नन स्टप चर्चित ठाउँहरू भएको, नन स्टप। अब हामीलाई गाडीमा 3 घन्टा लाग्छ गाइजहरू। सबै फाइनली सबैसँग भेट, हाम्रो चर्चित मोडल अघि बस्नु भएको छ, उहाँको सिटै अघि हो, त्यही गरेर अघि छोड्दैछु मैले। हाम्रो ड्राइभमा हुनुहुन्छ विजय पौडेल, जापानको जल्द बल्द खेलाडी, होइन। म र भान्जा यहाँसम्म, होइन भान्जा भयो कनेक्ट ल है। गाइजहरू भिच भिचमा आउने छ है, छोटो छोटो क्लिपहरू हेलो गाइज, हामी यतिखेर है घुमफिरको यात्रा जारी भइरहेको छ हाम्रो है। तोचुकीतिर जाँदैछ है गाइजहरू, हामी 2 घन्टा लाग्ने भयो, 2 घन्टा नन स्टप। हाम्रो 3 घन्टाको यात्रा हुनेछ गाइज, भइरहेको छ अहिले, 2 घन्टा भइसक्यो, अझ 1 घन्टासम्म हुँदैछ है। गाइजहरू के भएछ, पैसा आउँछ अस्ति त्यही भ्लगरले मिस्टर बिस्ट भन्ने वर्ल्डको सबसे धेरै सब्स्क्राइबर भनौँ न, अब रिच नै पर्छ सब्स्क्राइब त मिस्टर बिस्ट, त्यो बिस्टले अनि त्यसले 10 वटा कार बाँडिरहेको थियो नि त, चक्लेट किन्दा उसमा एउटा नेपाली, अस्ट्रेलियन नेपाली एउटा चेलीलाई पर्यो कार, नेपाली 5 करोड कति बराबरको कार। हेलो गाइजहरू, हामी यतिखेर हाइवेको, जस्तै नेपालमा खाना खाने ठाउँ हुन्छ नि, हो त्यस्तो स्टेसनमा रोकेको छ। थुप्रै गाडीहरू यो खानाको लागि बस स्टेसनमा रोकेको गाइजहरू, हामी पनि यहाँ रोकेर खाना खाना छौँ गाइजहरू। कति बिजी छ ल, हेर्नुहोस् पुरै यसले रोकेर खाना खाँदैछ है, पार्किङ गरेर गरेको लास्टै गर्मी छ गाइजहरू, तपाईँले देख्न सक्नुहुन्छ। सबै गाडी रोकेर यो यहाँ हाइवेको रेस्टुरेन्ट होटलमा खाना रोकेको छ गाइजहरू। हामी पनि अब केही खाना खाएर फेरि यतातिर लाग्नेछौँ। हेलो गाइज, हामी यता भित्र बसिसकेका छौँ, अब हामीले के खाने भनेर यहाँ आफै रोज्ने, आफै छोप्ने, हिँड्नु पर्ने छ है। ल,
ठक्क बिल तिर्ने गाइजहरू के खाने भनेर है जुसहरू तपाईँले देख्न सक्नुहुन्छ है ठक्क हाम्रो नेपालको जस्तो सिन देखिएको छ पारिपट्टि होइन गाइजहरू कति राम्रो सिन छ हेलो गाइज हामी करिब करिब चार घन्टाको यात्रामा टोपुची स्क्वायर आइसके फाइनली आइसकेको छ गाइजहरू तपाईँले देख्न सक्नुहुनेछ यतिखेर यो हाम्रो टोपुची स्क्वायरमा अब हामी अब भ्रमणको लागि जाँदैछौँ डाइरेक्ट यस्तो जङ्गल छ यस्तो हाम्रो नेपालको जङ्गल जस्तै हाम्रो झिर्काको मुनि मुनि जस्तो ठाउँमा यस्तो विकसित गरेको छ गाइजहरू आजको हाम्रो पाइलट हुनुहुन्छ विजय पौडेल आजलाई हामीले यहाँसम्म घुमाउनु हुने पुरै जतासुकै घुमाउनु यहाँ विजय पौडेलको जिम्मा छ हाम्रो भान्जा फेरि हाम्रो हामी फेरि भर्खर नेपालबाट आएको भर्खरै हामी यताउति हराइन्छ भने भान्जा हाम्रो बडीगार्ड हुनुहुन्छ भान्जाले कामै छोडेर हाम्रो हामीलाई लिएर हिँड्नुभएको छ गाइजहरू हामी अब सर र हाम्रो भ्रमण कार्यक्रम हुनेछ गाइजहरू कता बस्ने ल हामी अघि भित्र गएर कता कता के गर्छौँ सबै कुरा म भिडियोबाट देखाउनेछु है त गाइजहरू हामी फाइनल्ली टुप्पु स्क्वायर आएर पनि हामी भित्र जाँदैछौँ गाइजहरू हाम्रो विजय पौडेल टिकट लिनु जाँदा हुन्छ जानुभएको छ है गाइजहरू यस्तो पुरै जङ्गलको मुनि यस्तो बनाएको छ पुरै जङ्गल जङ्गल छ हेर्नुहोस् यहाँ जस्तो यहाँ ठुल्ठुलो सर्पहरू पनि आउँछ होला जहाँसम्म हेलो गाइज हामी फाइनली टोबु ओल्ड स्क्वायरमा आइसकेका छौँ गाइजहरू आएर पनि हाम्रो टिकट लिन जानुभएको छ विजय पौडेलजी यसपछि हामी भित्र बस्नेछौँ सबै कुरा हेलो गाइज हामी फाइनली टिकट पनि ल्याइसकेको छ होइन अब हामी सर र भित्र गएर अपलोड गर्नेछौँ के कस्तो छ होइन सबै मैले भिडियो मार्फत पठाउनेछु गाइजहरू टोबु ओल्ड स्क्वायरमा है गाइजहरू ल हामी चाहिँ अहिले चाहिँ यहाँ टोबु ओल्ड स्क्वायरमा आएका छौँ र अब हामी यहाँ इन्ट्रान्स गर्नेछौँ र भित्र गएर यहाँको चाहिँ दृश्य चाहिँ हामीले चाहिँ अवलोकन गर्नेछौँ हामी चाहिँ लगभग चार घन्टाको यात्रापछि चाहिँ यो ठाउँमा आएका छौँ अनि हाम्रो भिनाजुलाई कस्तो लागिरहेछ यहाँ आइपुग्दा अब हामी चाहिँ भित्र चाहिँ अवलोकन गर्न जान्छौँ ल यहाँ चाहिँ यो चाहिँ यहाँको इन्ट्रान्स हो र एकजना ठुला मान्छेको चाहिँ टिकट चाहिँ 2800 भने चाहिँ साना बच्चाहरूको चाहिँ 1400 छ है यहाँको टिकट चाहिँ अब यहाँबाट हामी चाहिँ इन्ट्रान्स हुनेछौँ यो चाहिँ इन्ट्रान्स गेट है यहाँ बन्द गरौँ भनेपछि एकजनाको 2800 टिकट हेलो गाइज के अरे वेलकम म्युजिक मोमेन्ट है देख्न सक्नुहुन्छ है हाम्रो भर्खरै हाम्रो गेटमा एउटा नेपाली भाइ पनि देखिनु भएको रहेछ है उहाँको घर धादिङ रहेछ है गाइजहरू यो तपाईँले देख्न सक्छ स्काई टी है गाइजहरू यहाँ भ्रमणको लागि धेरै जानुहुन्छ अलिकति पछि हुनुहुन्छ है यहाँ यो स्काई ट्रीमा गेटमा हाम्रो नेपाली भाइ पनि हुनु रहेछ भाइसँग भेटघाट भयो भाइको घर कहाँ भनेर सोधपुछ गरियो यसो यो बिरानो ठाउँमा नेपालीलाई देख्दा खुसी लाग्ने के मैले फेरि इन्टरभ्यू गरिसकेँ र त्यही हेर्न सक्नुहुन्छ कति राम्रो छ है यो के हो खै ठ्याक्कै थाहा भएन मलाई गाइजहरू विजय यो के अरे
यो देख्न सक्ने छ यो टोकियो स्टेसन त्यस्तो टोकियो स्टेसन यस्तो छ भनेर बनाएर राखेर लाइनस ओ खतरा बनाएर लाइनस यहाँमा यो मान्छेको भिड यहाँ जेब्रा क्रसिङ छ उताबाट गाडी आउँदा रोक्ने ल स्टेसन ट्रेन पनि रहेछ है गाइजहरू यो टोकियो स्टेसनमा यस्तो यस्तो हुन्छ भनेर सबै बनाएर राखेको रहेछ ल हेर्नुहोस् खतरा बनाएको है ल ट्रेन हिँडी हिँडै छ है ट्रेन यो त यो ट्रेन त चलाउँछ होला है झन् हिजो बसेला उभिएला चलाएको छैन ट्रेन हिँडिरहेको छ है यो यस्तो जापान सहरमा टोकियो स्टेसनमा यस्तो यस्तो हुन्छ भनेर पुरै जानकारी दिएको रहेछ दिएर बनाएर चाहिँ यो बच्चाहरूले खेलाउने ट्रेन हो है फेरि साँच्चै भनेर नजोकिने होला गाइजर ट्रेन हिँडेको हिँडै छ जिएन यो ट्रेनलाई त रोकिदिन्छ छैन गएर रोकिदियो त गएर विजय यो के हो ए पुरानो होटल रहेछ है पछि चाहिँ 1923 त्यो भएको है डिजाइन बाई फेमस युएसए आर्किटेक्ट स्विमिङ पुल सुत्दो रहेछ नि हजुर यो चाहिँ एकदम पुरानो हामी यो होटलमा जानुपर्छ है एकचोटि विजय लास्टै महँगो छ होला है विजय विदेशी पाहुना पनि आउनुभएको छ हेर्न टोकियो डोम है यो देख्न सक्नुहुन्छ टोकियो डोम हेर्नुहोस् मान्छे टोकियो डोममा यति भिडभाड हुन्छ प्लेन पार्किङ गरेर रहेछ है इन्टरनेसनल एयरपोर्टमा यहाँ यो टोकियो यो जापानभित्र के पाउँछ के हुन्छ कसो हुन्छ भनेर बनाएर राखेको रहेछ जस्तो लाग्यो मलाई है मलाई त्यति ठ्याक्कै पनि थाहा छैन प्लेन प्लेन त उडे उडेछ त विजय त्यहाँ त यो इन्टरनेसनल एयरपोर्ट हो यस्तो यस्तो बनाएर राखेँ है सबै हेर्नुहोस् यो सबै कुरा यो रेलले होइन यो बनाएर राखेको हो होइन यहाँ यस्तो यस्तो जापानमा यस्तो छ भनेर माथि देखाउनलाई राखेको रहेछ है हिँड्ने खाएको प्लेन हेर्नुहोस् सबै ठाउँको ठाउँमा यस्तो यस्तो हुन्छ सबै यस्तो छ भनेर सबै कुलाएर राखेको रहेछ न्यू टोकियो इन्टरनेसनल एयरपोर्ट ए यो हेर्नुहोस् देख्न सक्नुहुन्छ है यहाँ लेखेको छ मैले भन्नु पर्दैन यहाँ सबै के छ के हो कसो हामीलाई त्यति थाहा छैन विजयलाई थाहा छ स्टेडियम रहेछ है गाडीहरू यो चाहिँ हामी पनि प्रत्यक्ष रूपमा त देखेको छैनौँ तर यो चाहिँ अप्रत्यक्ष रूपमा यहाँ आएर चाहिँ देख्न पाइयो तिमी फर्स्ट टाइम हो यहाँको म त दोस्रो चोटि हो भन्दा 7 पहिला आएको थिएँ तर जस्ताको तस्तै छ ठाउँ चाहिँ यही यो इन्टरनेसनल थपिज त्यति बेला भन्दा नत्र लगभग सेम अब यो चाहिँ अमेरिकाका ठाउँहरू हुन् है यिनी चाहिँ ए यो अमेरिकाको हजुर यो चाहिँ अमेरिकाको बिल्डिङ हो क्या त्यो चाहिँ ए यो अमेरिकाको बिल्डिङ हो हजुर त्यो चाहिँ यहाँ एकचोटि हेर्नुपर्छ ल यो अमेरिकाको बिल्डिङ रहेछ है गाइजहरू यो के अरे विजय यो फुजिमारु भन्ने यो चाहिँ तपाईँको 1989 इस्टाब्लिस भयो रहेछ लगभग अहिले चाहिँ कति एकदम ठुलो यो क्या पानी जहाज 167 यो काममा इन्टरनेसनल ठुलो पानी जहाज होला
ओहो लगभग 600 प्यासेन्जर अट्ने 600 प्यासेन्जरले 600 प्यासेन्जर 600 कि 6000 600 जम्मा 600 प्यासेन्जर त त्यहाँ 163 क्याबिन भनेपछि यहाँ नै देखेको छ सबै रूपमा अब यहाँ चाहिँ हामीले पैसा हाल्यौँ भने चाहिँ 100 रुपियाँ हाल्यौँ भने चाहिँ यहाँ चाहिँ डुङडुङ डुङडुङ गरेर चल्छ भन्ने चाहिँ छ है यो चल्छ अरे ला ल त 100 रुपियाँ हालौँ है 100 रुपियाँ हालेर चेक गर्दैछन् है विजयले टेढेन तिमीले त्यसले यार विजयलाई टेढेन है यो उसले यो सबै हिँड्थ्यो होइन सबै होइन मान्छेको मान्छे उसले हल्लिन्थ्यो क्या एकचोटि फेरि म तपाईँलाई यो युज देखाउँदैछु है राइजहरू लास्टै गर्मी छ गाइजहरू होइन आज लगभग लगभग 40 डिग्रीको हारारी गर्मी होला विजय यो चल्छ होला कि विजय के हो अरे विजय यो ए ल एक नम्बर अमेरिकन गेट छ ल हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले अमेरिकन गेट यो अमेरिका अमेरिकाको हैछ है अमेरिका नगए पनि यहीँबाट देखिने भइयो है सबैजनाले मेरो युट्युब च्यानलमा हेर्नु होला अमेरिका हेर्नको लागि ल हेर्नुहोस् यहाँ प्रत्येक देशको बनाएर रहेछ है पुरानो नेपालको त छैन नेपालको चाहिँ पशुपतिनाथ हुन पनि थियो तर त्यो चाहिँ यो प्रत्येक देशको है मिलो ल पैसा हालेपछि यहाँ यस्तै नाच ल 100 रुपियाँ हाल्दैछ खुसी भयो है ल अमेरिकाको कुहिरे त के सिस्टम बनाएको छ ल हेर्नुहोस् त यहाँ पैसा हालेपछि यसो पैसा हालिदिएपछि यहाँ सबै अन हुने यो पुरा अमेरिकन सहर होइन विजय हामी फाइनल्ली अमेरिका सहर पनि आइसक्यौँ है गाइजहरू हाम्रो मोडलले फोटो खिचिदिनुहुन्छ अमेरिका सहरमा हेलो गाइस ल हेर्नुहोस् एकदम गर्मी तापक्रम बढी नै छ होइन आज त्यही भएर यस्तो एसी पानीबाट यस्तो एसी फाल्नु फालेको छ है यहाँ आउनेहरूलाई एकदम शीतल होस् भनेर गाइजहरू विजय यो के अरे अभिजय यो के अरे यो के हो मलाई ठ्याक्कै थाहा भएन म यहाँ सोध्दैछु है देख्न सक्नुहुन्छ लाइन जङ्गल नजिकै जङ्गल छ जङ्गल मुनि यस्तो विकसित भएको छ गाइजहरू के को अरे त्यो इजिप्ट भन्ने के हो गिजा इजिप्ट देशको नाम है ए देशको नाम गिजा इजिप्टको गिजा भन्ने ठाउँको होला ए यो गिजा भन्ने देश गिजी भन्ने ठाउँको है यस्तो रहेछ ल त्यहाँको माहौलहरू त्यहाँको गाइजहरू हेलो गाइज यो इटालीको है इटालीको कोलोजियम इटालीको कोलोजियम त आएन तर त्यही नै होला है इटालीमा यस्तो छ अरे है
अब यसले भने अनुसार इटली है गाइस। ल अहिले हामी चाहिँ तोबु होल स्क्वायरको आधा भागमा आइसकेका छौँ र अझै आधा भाग चाहिँ हामी घुम्नेछौँ। यो चाहिँ हामीले त्यहाँ हेर्नुपर्छ एकचोटि भिना चाहिँ उहाँ चाहिँ नाम चाहिँ कतिमा इस्टाब्लिस भएको के भएको भनेर सब लेखेको छ। ल हामी चाहिँ यहाँ यो चाहिँ यो के रहेछ यस्तो भिडभाड भिना चाहिँ हेर्न आउँदैन। ल हाम्रो हाम्रो भोटे दाई दिदी पनि हेर्न आउनु भएको छ। ल यो चाहिँ यो चाहिँ बासलिका भन्ने चाहिँ बासलिका भन्ने ठाउँको रहेछ है। तर पढ्न चाहिँ अलिक कन्फ्युजै भयो। ल हजुर यो चाहिँ यो अब यता आउँदा बिना चाहिँ कुनामा यो चाहिँ रसियाको रहेछ है। यो चाहिँ रसियाको चर्च रहेछ है। चर्च यो पनि रसियाको रहेछ है। रसियाको चाहिँ यो प्लेस 1709 चाहिँ इस्टाब्लिस भएको रहेछ है यो चाहिँ। यो चाहिँ नेदरल्यान्ड्सको रहेछ है। डार्विन ब्रिज भन्ने चाहिँ नेदरल्यान्डको रहेछ। भिनाजुलाई कस्तो लागिरहेछ यो विश्वका चर्चित ठाउँहरू देख्नलाई? यो रमाइलो भन्नलाई पनि बुझ्न र अरू विकसित देशहरूमा प्रमुख ठाउँहरू चाहिँ यहाँ रहेका छन्। अब यहाँ छ दोस्रो पटक आएर यहाँ ठाउँ फर्स्टमा आएँ। यहाँ ल्याउनु हुने विजयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल अझै पनि हामीसँगै जोडिनु होला है गाइज। मेरो हाम्रो भिडियो पनि यही अन्त्य गरेको घोषणा गर्दैछु। हाम्रो यत्रो लामो समयलाई यात्रा गरेर विजयले आफ्नो अमूल्य समय दिएर हामीलाई यहाँसम्म घुमाएर विभिन्न किसिमका देशहरूको ठाउँहरू देखाएर अब रमणीय ठाउँ देखाएर होइन मेरो पनि 8-10 टिकटक बनाइदिएर साथ दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो टिकटक यो भिडियो अन्त्य भएको घोषणा गर्दछु। र लास्टमा के भन्न चाहन्छु भने मेरो युट्युब च्यानललाई सब्सक्राइब नगरेर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। माया ममता गरिदिनु होला, सुझाव सल्लाह दिनु होला होइन। यो तपाईँहरूको माया ममताले गर्दा म अहिले जापानमा दोस्रो पटक पनि आउन सफल भएँ। म आफ्नो रहरले आएको होइन होइन उहाँ साथीभाइको मायाले ममताले हाम्रो दिनेश थापा दाईले फेरि पनि दोस्रो पटक मलाई यहाँ जापान ल्याइनु भएको छ। बोरफाट समाज जापानको निमन्त्रणामा आएको हो। भिजा दिनेश थापा दाईले लाग्नु भएको यो अवसर दिनुभयो। उहाँलाई दोस्रो पटक फेरि पनि यसै गरेर माया गर्नुहोला, सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु गाइसहरू भन्दै यो भिडियो यहीँ अन्त्य गर्दछु।